यस्तो सोधामा है त्यसमा चाँजर लागेको केही टुक्रा टाक्री त अहिले पनि पहिले हामीलाई यहीँ देखाइदियो के र यहीँ भेटायौँ हामीले। ए भनेपछि यहाँ भेटिसकेपछि खोज्दै जाँदा अर्को ठाउँ भेटिएको। दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन थापा। दर्शकबिन यति बेला म त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को रामपुरमा भएको एउटा घटनाको रिपोर्टिङका लागि घटनास्थलमा आइपुगेको छु। पहिलो यो कागज तपाईँको यो कागजमा कागजले ढाकेको रहेछ कि यस्तो गरेर कागज यहाँ पल्टिराखेको अनि त्यहाँनिर त्यो यसो थोप्रिरहेको खै लागेको। अब यस्तो छ त सरबरी। दर्शकबिन यति बेला देश पुरै लकडाउनमा छ। कोरोना भाइरसका कारण यति बेला विश्वले निकै ठुलो क्षति बेहोरिरहनु परेको छ। यसै बीचमा त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को रामपुर स्थित सामुदायिक वनमा यति बेला निकै नै ठुलो मात्रामा हात हतियार सहित बन्दुकका गोलीहरू फेला परेको छ। एउटा ठाउँमा करिब 20-25 भन्दा बढी थान म्यागजिन भेटिएको र सँगसँगै बारीकै डिलको बाँसघारीमा करिब 600-700 भन्दा बढी परिणामको विभिन्न प्रकारका गोलीहरू फेला परेको यति बेला स्थानीयहरूले बताइरहेका छन्। बन्नुपर्ने स्थिति आयो। त्यसकारणले राज्यले यसलाई राम्ररी चाहिँ अनुसन्धान गरेर हैन। रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को दुम्ला लेखमा गएको 1 वर्ष अगाडि गोठालो गएका बालकहरूले बेवारिसे बम भेटिसके पछाडि बम विस्फोटमा परि 4 जना बालकको घटनास्थलमै मृत्यु भएको थियो। त्यही घटना घटेको 1 वर्ष पछाडि आज फेरि निकै ठुलो मात्रामा त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को रामपुरमा निकै ठुलो परिमाणमा हात हतियारहरू फेला परेको छ। यो खबर थाहा पाइसके पछाडि स्थानीयले यो सब कुरा देखिसके पछाडि प्रहरी प्रशासन र नेपाली सेनाको टोलीलाई खबर गरिसके पछाडि यति बेला ती हात हतियार भने नेपाली सेनाको टोलीले बरामद गरिसकेको छ। र अझै पनि यो क्षेत्रमा यस्तै खतरनाक वस्तुहरू शङ्कास्पद वस्तुहरू हुन सक्ने भन्दै स्थानीयहरू त्रसित बनिरहेका छन्। घटनालाई प्रत्यक्ष रूपमा जानेर चाहिँ बेवारिसे अवस्थामा ती हात हतियारहरू फेला पर्यो। ती हात हतियार कस्तो अवस्थामा थियो त? यदि 10 वर्षीय जनयुद्धकै पेटको समयको हात हतियार हुन् भने यति लामो समयसम्म के कारणले त्यो स्थानमा ती हात हतियारहरू भेट्न सकिएन? विस्तृत कुराकानी गरेका छौँ। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। भन्नाले यहाँ चाहिँ के भेट्यो अङ्कल खासमा? म्यागजिन भेट्यो यहाँ चाहिँ यहीँनिर चाजेको अवस्थामा होइन? मतलब सुरुमा यहीँ देखियो अथवा माथि कतै देखियो? 2 ठाउँ भेटियो भन्ने? यहाँ त म्यागजिन भेटियो। पहिले हामीलाई यहीँ देखाइदियो के र यहीँ भेटायौँ हामीले। ए भनेपछि यहाँ भेटिसकेपछि खोज्दै जाँदा अर्को ठाउँ भेटिएको। एहे यहाँ चाहिँ खास कति थान चाहिँ देख्नुभयो तपाईँहरूले? 25 थान। 25 थान चाहिँ म्यागजिन? हजुर यही नै हो। अर्को चाहिँ खास यहाँ भेट्यो होइन अङ्कल? पक्नुहोस् अलि यहाँ आउनुहोस्। यहाँ माटो उठाएर लिएर यहाँ बिन गरेर भाग्यो। एहे माटो छ त बराबरी त्यही भएर देखिन कठिन हो नि त्यहाँ। यस्तो घरमा एहे यस्तो ठाउँमा भेटियो। हेर्नुहोस् न यो माटो छ त एकदमै। भनेपछि दोस्रो पटक जानेर चाहिँ तपाईँहरूले म्यागजिन चाहिँ उठाएर ल्याउनु भयो अथवा चाहिँ त्यहाँबाट प्रहरीले उठायो? त्यस पछाडि दोस्रो पटक चाहिँ यहाँ आएर गोलीहरू यहाँबाट चाहिँ माथि निकालियो। कस्तो यहाँनिर चाहिँ ठ्याक्क कस्तो अवस्थामा? निकै ठुलो परिणाममा भनिएको छ। खास अलि धेरै अब त्यहाँ त 24-25 थान मात्र भेटियो। यहाँ चाहिँ कति गोली तपाईँको 500 करिबको हाराहारीमा भनेर उहाँहरूले भन्नुहुन्थ्यो के र? यहाँनिर भेटिएको? हजुर हजुर 500 भन्दा 500 को हाराहारीमा चाहिँ भेटियो। ठ्याक्क कस्तो अवस्थामा थियो अङ्कल तपाईँहरू यहाँ आउँदा चाहिँ? यो पात पत्तिङर हेर्नुहोस् न यस्तोले ढाकेको कि माथिको भाग चाहिँ। अनि यो कागज छ यहाँ हरियो कलर पहेँलो कलर। पहेँलो यो कागज तपाईँको
यो कागजमा कागजले ढाकेको रहेछ कि यस्तो गरेर कागज यहाँ पल्टिराखेको अनि त्यहाँनिर त्यो यसो थोप्रिरहेको खै लागेको अब यस्तो छ त बराबरी मिक्स भएको। यो के चाहिँ अनुमान गर्न सकियो जस्तो यस्तै खुल्ला रूपमा छोडिएको हुन सक्छ कि अथवा चाहिँ केही प्याकिङ गरेर राखिसकेपछि त्यो चाहिँ फुटेर यही कागजमा प्याकिङ गरेर राखेको अनि उफ्रबाट केही झारपतिङ्गरले ढाकेको हैन अनि पछाडि त्यो कागजबाट फुट्यो फुटेपछि 1 घण्टा गोलीहरू निक्लिन थाले है निक्लेपछि त्यस्तै गरेर त्यहाँ पछाडि निक्लिएको पातसित सराबडी जस्तो त्यहाँ चाहिँ देखियो। भनेपछि जस्तो यहाँनिर त बारीको ढिल नै यहाँनिर बारी छ भने ठ्याक्कै बारीको ढिल नै हजुर बारीको त्यो ढिक्ने रहेछ यो चिजहरू भेटिएको छ हैन हात हतियार भेटिएको छ। त्यो वर्षेनी रूपमा चाहिँ लगाइराख्ने बारी ताकि बारीकै ढिलमा यसरी खास के कारणले देखिएन होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। यो कसरी देखिएन भन्नाले पहिले तोपिएको रहेछ स्याउलाले भनौँ न यिनी पात पतिङ्गरले उफ्रेर ढाकिदिएपछि त देखिएन पछि तिनी पातहरू खिसिँदै गए हैन अनि खुकुलो हुँदै गयो बस अनि त्यहाँ तपाईँको चाहिँ त्यो पोका पनि फुट्यो जस्तो यो पोलिथिनमा पोका पारेर राखेको थियो हैन फुटेपछि त यताउता क्षेत्रभित्र भएपछि देखिन थाल्यो भन्ने अनुमान। यही जग्गाकै धनीले देख्नुभयो अथवा यो कसले देख्यो त्यो कुरो उहाँले नै भन्नुभयो हामीलाई त हिजो त उहाँले नै देखाउनु भयो उहाँले कहाँबाट पत्ता लगाउनु त्यो थाहा भएन हामीलाई। उहाँले चाहिँ एक जग्गामा गोली छ एक जग्गामा यो छ म्यागजिन भन्ने पनि हामीलाई थाहा थिएन होइन अब के हो त्यो यस्तो अनि आखिरीमा त्यो चाहिँ म्यागजिन रहेछ यो चाहिँ गोली रहेछ भन्ने हामीले यसको नाम पनि अब थाहा छैन हामीले गोली भन्छौँ कि होइन। अब जस्तो कि यसरी भेटियो अब बारीमा व्यवहारिसी अवस्थामा अब यो क्षेत्र कतिको जोखिम मान्न सकिन्छ? एकदमै जोखिम मान्न सकिन्छ हेर्नुहोस् किनभनेदेखि हुनसक्छ आशंका हुन्छ नि हामीलाई यस्तै अन्यत्र पनि कहीँ राखिएको छ कि होइन यस्तै कहीँ भेटिन्छ कि अरू पनि भन्ने आशंका त लाग्यो नि हामीलाई। डेन्जर मान्न सकिन्छ अहिलेको यो अवस्थामा। प्रयास गर्नेछौँ। अङ्कल स्वागत छ हजुरलाई। धन्यवाद। हजुरको नाम? मेरो शेरबहादुर सुनार। जस्तो यो यहाँनिर हामी अहिले घटनास्थलमै छौँ हजुर ठुलो परिणामको चाहिँ हात हतियार फेला पर्यो हजुर जो अहिले हामी भइरहेको क्षेत्रमा पनि हजुर हामीले चाहिँ केही हतियारहरू फेला पार्न सफल भयौँ भन्ने कुरा आयो होइन। के चिज चाहिँ भेटियो कसरी भेट्नुभयो चाहिँ यहाँ छ भन्ने कुराहरू कहाँबाट खबर प्राप्त गर्नुभयो? यो चाहिँ हाम्रो यहाँ छिमेकी एकजना प्रेम परिहार भन्ने हुनुहुन्छ बगलैमा अनि उहाँले चाहिँ केही दिन पहिले देख्नुभएको छ यहाँ र हिजो हाम्रो बैठक बसिरहेको थियो वनको बैठक बसिरहेको थियो त्यस बैठकमा उहाँले गएर त्यो कुरो राखिदिनु भयो। राखेपछि तत्कालै तपाईँले हामीलाई जानकारी गराउनु थियो हामी राज्यलाई जानकारी गराउँथ्यौँ होइन भने पछाडि ल जाउँ त कहाँ छ हेरौँ भनेर हामी सबै बैठकमा बसेका मान्छेहरू सबै आएर यहाँ हेरियो देखियो र यहाँ चाहिँ मुठा पारेर चाँजेर राखेको यसमा हजुर यहीँनिर राखेका म्यागजिनहरू रहेछन् यो क्षेत्रमा चाहिँ हजुर हजुर यो क्षेत्रमा यसै ठाउँमा म्यागजिनहरू 25 थान म्यागजिन तपाईँहरूले फेला पारियो अनि त्यहाँदेखि फेरि गोली बिन्छन् पढ भन्ने कुरा पाइयो होइन। त्यो खबर चाहिँ कसले गर्यो? उहाँले गर्नु स्वयंले नै देख्नु। अनि त्यस पछाडि फेरि त्यो ठाउँमा जाउँ त भनेर हेर्न गएको अनि तपाईँको चोएको घारमा पहिले पोको पारेर फाल्यो होला होइन अहिले आएर त्यो एउटा चाहिँ प्लास्टिक कागज चाहिँ एकातिर लडेको अनि चोएका पातसँग सराबरी भएर चाहिँ त्यो गोलीहरू भेटाइयो। भेटाएपछि हामीले नछौँ त्यहाँ नजाउँ अब सिधै खबर गरौँ हामी होइन। हुनसक्छ दुम्लाको जस्तै घटना होइन बच्चाहरूले कसैले लगेर थिचिहाल्ला केही गरिहाल्ला होइन त्यो गऱ्यो भने त दुर्घटना हुन्छ त्यो राज्यका चिज हो नि राज्यले सम्हाल्ला भन्ने हेतुले नै मैले तत्कालै शान्तराज बोहरालाई फोन गरेँ ल यहाँ यस्तो छ 2 वर्ष पहिले पनि भेटेको थियो त्यो जहाँ गोली छ त्योदेखि मुन्तिर। भनेपछि यो ठाउँमा चाहिँ खास गरी पहिलो पटक नै भेटिएको चाहिँ होइन यो ठाउँमा चाहिँ हो तर यो क्षेत्रमा चाहिँ भेटिनै राख्यो। हजुर गएको वर्षमा पनि भेट्नुभएको थियो 2 वर्ष पहिले पनि म्यागजिनहरू 8-9 थान म्यागजिनहरू भेटाइएको थियो त्यसै ठाउँमा अहिले गोली पनि छन्
ल तुरन्त यसको बारेमा केही जानकारी गराउँछु भन्दाखेरि हुन्छ नातिहरू हामी चाहिँ जानकारी गराउँछौँ त्यहाँ तपाईँहरू बच्चाहरूलाई यसो हात लगाउने यतातिर नदिनु होला भनेर उहाँहरूले जानकारी गराउनु भयो दिनमा ड्युटी लगाइयो यहाँ अनि फेरि त्यो क्षेत्र वरिपरि कसैले जान दिएन त्यस पछाडि तपाईँको सानाहरू आइपुग्नु भयो उहाँहरूलाई देखाइयो उहाँहरूले त्यस एरियालाई फोटोसोटो खिच्नु भयो अनि त्यस पछाडि त्यहाँबाट गोली निकालेर त्यो चोयका पात पतिङ्गरसित साथसाथै मिसिएकालाई उठाएर फेरि माथि बारीमा लगेर अनि बिनेर एउटा थैलामा हालियो अनि यहाँबाट म्यागजिन लगेर थैलामा हालेर उहाँहरूले लगेर जानुभयो अनि अब त्यस्तै फेरि पनि होइन कहीँ भेटिन्छ कि भन्ने हामी त्रासमा भयो होइन अहिले त अब तपाईँकै घर वरिपरि हिँडेर तपाईँहरूको बारी पर्छ बारीको डिलडिलहरूमा यस्ता शङ्कास्पद वस्तुहरू फेला पारिरहँदा भोलि यो साँच्चीकै राज्यकै सम्पत्ति अथवा चाहिँ त्यही जनयुद्धकालमा छोडिएका यिनी हतियारहरू हुन् भने राज्यले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ होइन भने त यो क्षेत्रका आम नागरिकहरूलाई त निकै धेरै चुनौतीको बिचमा अथवा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पर्ने सम्भावना देखियो के भन्नुहुन्छ यस्तो विषयमा जस्तो पटक पटक एकपटक मात्र होइन यो क्षेत्र नै अलिकति जोखिमपूर्ण हतियार भेटिराख्नु पटक पटक यसमा पनि राज्यले छोडेका चिजहरूलाई चाहिँ यसरी बेवारिसे ढङ्गबाट छोड्दै गर्दा त त्यहाँ बसोबास गर्ने नागरिकहरूलाई नै यो धेरै अप्ठ्यारो परिरहेको हजुर एकदम बन्नुपर्ने स्थिति आयो त्यस कारणले राज्यले यसलाई राम्ररी चाहिँ अनुसन्धान गरेर होइन जहाँ छरिएको छ त्यो ठाउँबाट उठाएर लग्नु पर्यो यसको व्यवस्थापन गर्नु पर्यो भन्ने नै हाम्रो भनाइ हो अब जस्तो यहाँ आइसके पछाडि तपाईँहरू प्रहरीकै टोलीसँग अथवा सेनाकै टोलीहरूसँग आउनु त भएन सुरुमा चाहिँ गाउँ नै आयो गाउँ आइसके पछाडि यो क्षेत्रमा उहाँ बाहेक अरू कोहीले पनि पहिले देखेको कुराहरू भयो कि अथवा स्वयं आफैले एक्लै उहाँले मात्र देख्नुभएको छ उहाँले देखेपछि अहिले केही दिन पहिले देख्नुभएको छ देखेर पनि अब कसैलाई भनौँ कि के गरौँ कसो गरौँ भन्नेतिर उहाँलाई एकदम मनमा खुल्दुली लाग्यो है कहीँ खौला सौला खनेर गाडिदिउँ कि भन्ने पनि सोचेँ मैले त भनेर भन्नुहुन्थ्यो उहाँले अनि त्यस पछाडि त्यो केही गर्न सकेन मैले तर त्यहाँ यस्तो चिज छ भनेर हिजो उहाँले जानकारी त्यस मिटिङमा गराउँदाखेरि ठिक छ जाउँ हेरौँ कस्तो के हो त भनेर हामी सबै उठेर मिटिङमा बसेका मान्छेहरू सबै आएर हेऱ्यौँ यहाँनिर सबले देख्यौँ देखे पछाडि फेरि पर पनि गयो त्यहाँ गोली लागेको ठाउँमा त्यहाँ पनि सबैले हेऱ्यौँ हेरे लखतै त्यही थलैबाट मैले फोन गरेँ शान्तराज बोरालाई ल यहाँ यस्तो छ पहिले पनि उहाँलाई फोन गरेर तिनी म्यागजिनहरू अनि प्रहरीहरू आएर लग्नु भएको हो अहिले पनि उहाँलाई जानकारी गराउँदाखेरि ठिक छ म चाहिँ छिमेकी सानाहरू हुनुहुन्छ यहाँबाट जानकारी गराउँछु के भनेर पछि सानाको टोलीहरू आउनुभयो आएर उहाँहरूले फेरि त्यहाँबाट म्यागजिनहरू गोलीहरू सब बरामद गरेर जस्तो अहिले यो गोली अथवा चाहिँ म्यागजिनहरूको सवालमा चाहिँ समाचारहरूमा यो पनि आइरहेको छ यो चाहिँ बिल्कुल नयाँ छन् त्यो चाहिँ जनयुद्धकालमा छोडिएका चिजहरू होइनन् हात हतियार होइनन् भन्ने खालको पनि न्युजहरू आइरहेछ तपाईँले त प्रत्यक्ष देख्नुभयो गोलीहरू जस्तो खिया पनि नलागेका भन्ने कुराहरू पनि बाहिर आइराखेको हामीले देखिराखेका छौँ सामाजिक सञ्जालमा खास यथार्थ चाहिँ त्यो कुराहरू तपाईँले आँखैले देख्दाखेरि यो चाहिँ अहिले आएर नै छोडिएका चिजहरू अथवा लुकाइ छुपाइ गरेर राखिएका चिजहरू हुन् जस्तो देखिन्थ्यो अथवा चाहिँ त्यही जनयुद्धकालमा छोडिएका चिजहरू जस्तो खिया लागेको के देख्नु हुन त यो कुरो तपाईँको जनयुद्ध कालकै चिज हुनु नि होइन तर जनयुद्ध भएको त 12-15 वर्ष भइसक्यो होइन अनि त्यस बेला यही थन्कै राखेको भए त यिनी त माटो बनिसक्थ्या होइन यस्तो चिज भन्ने थिएनन् तर केही पछाडि लिएर राखेको जस्तो लाग्छ मलाई यो शान्ति प्रक्रिया पछाडि नै यो यहाँनिर छोडियो जस्तो हजुर त्यस्तो जस्तो छ किनभनेदेखि अब 15-20 वर्ष पहिले छोडेको भए त्यहाँसम्म त यिनी त माटो बनिसकुन्थ्यो नि होइन खिया त लागेको छ होइन अब केही तत्कालै अहिले भर्खरै ल्याए त होइन यो होइन केही महिना पछाडि भनौँ केही वर्ष दिन 6 महिना पछाडि भनौँ होइन लिएर यहाँ राखेको जस्तो हामीलाई शङ्का लाग्छ अब तपाईहरुलाई विशेष गरी
राज्यप्रति के आह्वान हो? तपाईँकै गाउँ छिमेक, तपाईँकै घर वरिपरि जहाँ तपाईँ घाँस दाउरा गर्नुहुन्छ, जहाँ चाहिँ गोठालो तपाईँहरूले चाहिँ यहीँनिर आएर गाई बाख्रा चलाउनुहुन्छ, त्यस्तो ठाउँमा यस्ता चिजहरू भेटिँदै गर्दा राज्यप्रति तपाईँहरूको के गुनासो, के आह्वान गर्नुहुन्छ? राज्यलाई हामीले के भन्न चाहन्छौँ भने यस्ता चिजहरूलाई तत्कालै समाधान गर्नु पर्यो, खोजेर, होइन? अनि राज्यले व्यवस्थापन गर्यो भने त खतरामुक्त हामी जनताहरू हुन सक्ने कुरा आयो, होइन? अनि बालबच्चाहरू कसैले भेटाए कहीँ केही गरे भने जस्तो भयो नि तपाईँको दुम्लामा, त्यही त भयो नि, होइन? त्यस्तै यहाँ पनि नहोस् भन्ने धारणा हो हाम्रो। त्यही हो तपाईँ। हजुर, हस्, समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, यति बेला म स्वयं जानेर चाहिँ म्यागजिन 24-25 स्थान बराबरको चाहिँ यहाँनिर म्यागजिन फेला परेको थियो, त्यही स्थानमा आइपुगेको छु। तपाईँलाई म देखाउन चाहन्छु, उताबाट खिचिदिनु होला यतातिर। यहीँनिर अलिकति यो खोला जस्तो पनि छ, साँघुरो क्षेत्र, जहाँनिर चाहिँ म्यागजिन फेला परेको थियो। यो तपाईँले भाग देख्न सक्नुहुन्छ, एउटा कोप्चो जस्तो छ। यहीँनिर चाहिँ चाँजेर राखिएको अवस्थामा चाहिँ म्यागजिनहरू फेला परेको भनेर चाहिँ यहाँका स्थानीयहरू जो चाहिँ यो स्वयं घटनामा प्रत्यक्ष रूपमा आएर देख्नुभयो, उहाँहरूले बोल्नु भएको छ। र केही त्यस्ता चिजहरू यहाँबाट अझै पनि रहन सक्छन् है भन्ने खालको त्रसित यो छिमेकी अथवा चाहिँ यो गाउँ बनिरहेको अवस्था छ। किनभने गएको वर्षमा त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को दुम्ला लेखमा पनि यस्तै एउटा बेबारिसे बमहरू चाहिँ फेला पारिसके पछाडि बच्चाहरूले त्यो बमलाई चाहिँ नचिनिकन, एक अर्थले भन्दाखेरि उनीहरू अबोध बालक थिए र तिनीहरूले चाहिँ अन्जानमा प्रयोग गर्दाखेरि बम विस्फोट भइसके पछाडि 4 जना बालकको चाहिँ घटनास्थलमै ज्यान गएको थियो अथवा चाहिँ मृत्यु भएको थियो। यदि राज्यले 10 वर्षीय जनयुद्धको परेडमा छोडिएका यिनै हात हतियारहरू हुन् भने जहाँनिर छोडिएको ठाउँबाट राज्यले संरक्षण गरियोस् अथवा राज्यले चाहिँ संरक्षण गरोस्, ताकि जनताहरूलाई सही ढङ्गबाट त्रसित नभइकन बाँच्ने एउटा वातावरणको सिर्जना गरियोस् भन्ने खालको हामीले चाहिँ यहाँबाट धारणा व्यक्त गर्न चाहन्छौँ। र केही छुटेको पनि, केही गलेका चिजहरू यहाँ छुटेको तपाईँले देख्न सक्नुहुन्छ। यो सायदै लाग्छ हामीलाई यो बन्दुककै केही चिजहरू हुनसक्छ, यहीँनिर छुटेको अवस्थामा रहेछ। ल, ठिक छ, हामी अन्य ठाउँको जहाँनिर चाहिँ यो एक ठाउँमा मात्र होइन, म्यागजिन यहाँ भेटियो भने गोली चाहिँ माथि भेटियो भन्ने कुराहरू आएको छ, त्यहाँ पनि पुगेर त्यहाँको घटनास्थलको यथास्थिति कहाँनिर भेटियो भन्ने कुराहरू हामी चाहिँ देखाउनेछौँ। दर्शकबिन, घर चाहिँ खास गरी त्यति नजिकको दूरीमा छ र यो चाहिँ बारी हो, उहाँहरूले वर्षेनी रूपमा चाहिँ लगाउँदै आइराखेको बारी। र बारीको यो सर र डिलमा यहाँनिर चाहिँ 500 को हाराहारीमा करिब नेपाली सेना, त्यसै गरी चाहिँ नेपाल प्रहरीको टोली आएर यहाँनिर एकिङ गर्दाखेरि यहाँनिर भेटिएका गोलीहरू मध्येबाट करिब चाहिँ 500 को हाराहारीमा चाहिँ गोली भेटिएको भन्ने खालको चाहिँ त्यो खालको सन्देश बाहिर आइसके पछाडि हामी घटनास्थलमै छौँ। हो, यस्तो अवस्थामा चाहिँ यहाँनिर छोडिएको थियो, यहाँनिर चाहिँ राखिएको थियो भन्ने खालको हामीले खबर प्राप्त गरेका थियौँ। र यहाँको चाहिँ हामीले घटनास्थलमा आएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी रिपोर्टिङ गरिसकेका छौँ। खास गरी यथार्थमा के हो भन्ने सन्दर्भमा हामीले यहाँको जानकारी दिइसकेका छौँ। ल,